नमस्कार, पूर्वेली टिभीमा यहाँहरूलाई स्वागत छ। म नरेन्द्र बस्नेत। पूर्वेली टिभीमा हामी फरक फरक विषयमा फरक फरक व्यक्तित्वहरूसँग विभिन्न पेसा र व्यवसायमा रहनुभएका र पछिल्लो समय सफल देखिनुभएका र सङ्घर्ष गरिरहनुभएका विविध पाटाहरू, विविध व्यक्तिहरू, उहाँको सङ्घर्ष, सफलता लगायत विविध विषयमा कुराकानी गर्दै आइरहेका छौँ। यसै क्रममा हामी पछिल्लो समय युवा व्यवसायी निकै सफल पनि हुनुहुन्छ र पछिल्लो समय व्यवसायमा उहाँ सक्रिय बन्नुभएको छ र उहाँले पछिल्लो समय पूर्वको पहिलो डिपार्टमेन्टका रूपमा परिचित गोर्खा डिपार्टमेन्ट स्टोरमा कार्यरत रहेर सफल व्यवसायीको रूपमा आफूलाई उभ्याइरहनु भएको छ र उहाँ कसरी यो क्षेत्रमा प्रवेश गर्नुभयो र उहाँका आगामी योजनाहरू के छन् भन्ने विषयमा हामी विशेष गरी कुराकानी गर्छौँ। हामीसँग कुराकानीका लागि युवा व्यवसायी तथा गोर्खा डिपार्टमेन्ट स्टोरका सहायक प्रबन्ध निर्देशक सन्तोष आचार्य हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। आरामै हुनुहुन्छ? हजुर, आरामै। यो तपाईँ व्यवसायमा पछिल्लो समय एउटा नव उदीयमान युवा हुनुहुन्छ, यो क्षेत्रमा कसरी प्रवेश गर्नुभयो व्यवसायमा? म त्यतिखेर जतिखेर मेरो आफ्नो पढाइ सकेँ, पढाइ सक्ने क्रममा चाहिँ आफ्नै यही फ्यामिली बिजनेस भएको कारणले र हामी जम्मा दुईजना दाजुभाइ मात्रै, त्यसको पनि म जेठो छोरो होइन, जेठो छोरो भएको नाताले अब यो अब बुवाहरूले नै यति धेरैजनालाई चाहिँ रोजगारी दिएर यत्रो व्यवसाय गरिरहनु भएको छ भने त्यसमा पनि मैले किन साथ नदिने र आफ्नो पढाइ पनि त्यही सम्बन्धी म्यानेजमेन्टकै पढाइ चाहिँ भएको कारणले यसमै चाहिँ फिट हुने खालको भएको कारणले म आफ्नै फ्यामिली बिजनेसमा चाहिँ होमिएको त्यो कारणले हो। यो चाहिँ एकदम युवा उमेर। हजुर हजुर हजुर। अब यो उमेरका अधिकांश युवाहरू पढ्ने बहानामा या चाहिँ कमाउने बहानामा वैदेशिक रोजगारीमा गइरहेका छन् किनकि उनीहरू नेपालमा चाहिँ अवसर छैन, यहाँ चाहिँ भनेको जस्तो काम छैन, पैसा छैन भनेर विदेशी रहेका छन् जुन लाखौँ युवाहरू। अब तपाईँ चाहिँ ती सबै कुरालाई छोडेर यहीँ बस्नुभयो, आखिर तपाईँ पढ्नका लागि पनि सेटल हुन सक्नुहुन्छ। अब तपाईँ चाहिँ यहाँ के सोचेर, जस्तो अघि पनि यहाँले भनिसक्नुभयो, आफ्नो बुवाले व्यवसाय सम्हालिरहनु भएको थियो, युवा युवतीलाई रोजगारी दिइरहनु भएको थियो, तर त्यस्ता घरानाका छोराछोरीहरू पनि विदेशमै बस्छन्, विदेशमै पढ्छन् र वहीँ रमाउँछन्, तर तपाईँ चाहिँ यहाँ आउनुभयो। म यस्तो भयो, अब मैले पनि एउटा प्लेटफर्म पाएको हो होइन, अब म त्यो प्रिभिलेज पनि हो मेरो लागि, त्यो अवसर पनि हो। म किन गइनँ या किन बसेँ भन्नुभन्दा पनि मैले आफ्नो पढाइ यहीँ नै गरेँ, मैले काठमाडौँमा पढाइ पुरा गरेको आफ्नो, अनि त्यो भएपछि चाहिँ अब मैले कम उमेरमै अलिकति ध्यान दिनपर्ने खालको वातावरण भएको कारणले मलाई खासै जान आवश्यक लागेन। पढाइ यहीँ नै, सम्पूर्ण पढाइ चाहिँ सकेपछि अब किन विदेश जाने, के फर्दर स्टडिजको लागि आफ्नो ठाउँमा भयो, त्यो स्टडिजहरू नै यहाँ कम्प्लिट गर्न सकियो भने त किन जानैपर्छ भन्ने पनि होइन, सबै कुरा गएरै मात्रै चाहिँ सम्भव हुन्छ, जानैपर्छ भन्ने पनि होइन त्यसरी। के सम्भावना खास सुरुमा चाहिँ तपाईँ पढ्दै हुनुहुन्थ्यो? हजुर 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 हजुर। के सम्भावना देख्नुभयो व्यवसायमा त्यो बेला? यदि राम्रो सम्भावना नदेखेको भए त तपाईँ पनि विदेशी हुनुहुन्थ्यो। कस्तो सम्भावनाहरू देख्नुभयो तपाईँले त्यो बेला? मैले त्यत्रो हार्ड एन्ड फास्ट रुल त्यत्रो सोचेर गरिनँ सायद, होइन, किन मैले यही सम्बन्धीको पढाइ र मसँग म्याच हुने खालको चाहिँ स्किल, जुन मैले जे पढेँ त्यो कुरा चाहिँ प्र्याक्टिकल्ली त्यो चिज फिल्डमा गर्न सक्ने खालको भएको कारणले र आफ्नै घरकै बिजनेस भएको कारणले गरेको हो, नभए चाहिँ त्यो हिसाबले गर्नैपर्छ भन्ने हिसाबले होइन, त्यो बाध्यता कुनै त्यस्तो थिएन। बुवाको के कुराले यहाँलाई प्रभावित गरे, छोयो र त्यही व्यवसायमा लाग्न चाहिँ खास प्रेरित गर्यो? हजुर, अब यस्तो सबैजनाको सबै छोराछोरीहरूलाई सायदै होलान् कुनै पनि आफ्नो बाबुआमा ले चाहिँ प्रभावित नगर्ने भन्ने कुरा, किनभने जो पनि आफ्नो बाबुआमासँग प्रभावित हुन्छन् नै कुनै न कुनै हिसाबले भइन्छ पनि, र त्यो त्यही फुट स्टेपमा त्यसलाई अलिकति मेन्टेन गरेर र बढाएर अझ लान सक्ने होइन, जुन बुवाहरूले गर्नुभएको स्टार्ट, जोसुकै होस्, हजुरबाले गरेको होस्, जोसुकै आफ्नो फ्यामिली मेम्बरले होस्, त्यसमा एक स्टेप अझै अर्को चाहिँ बढावा दिन सक्ने खालको भयो भने त्यो त झन् राम्रो कुरा हो नि।
होइन कहिले तपाईँलाई लाग्यो मैले यो क्षेत्रमा लागेर चाहिँ गल्ती गरेछु म अर्को क्षेत्रमा जानु पर्थ्यो भन्ने कहिले लाग्यो? त्यस्तो रिग्रेट त्यस्तो छैन, अहिलेसम्म लागेको पनि छैन। जस्तो पेसा व्यवसाय गर्नेहरू लाखौँको सङ्ख्यामा छ, यो चाहिँ गणना गरेर अब कति चाहिँ लाग्ने तयारीमा पनि हुनुहुन्छ होला, त्यो व्यवसाय गर्न चाहनेहरू जो हुनुहुन्छ युवा शक्तिका लागि त यहाँ एउटा प्रेरणाको स्रोत नै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ त्यस्ता युवाहरू जो चाहिँ विदेश नगई यहीँ केही गरौँ भन्ने चाहन्छन्? थुप्रैजना गरि पनि रहनु भएको छ, कतिपयजना गएर फर्केर आएर पनि गर्नुभएको छ होइन। अब यही भन्ने कुरा छैन, कोही मान्छे बाहिर पढ्न, कुनै स्किल सिक्न, केही कुरा बुझ्न होइन, देश विदेश हेर्न जान्छन् र फेरि आफ्नै देशमा केही गर्छन् भन्ने त्यो जानै राम्रो पनि हो। र यही विदेश जाने मान्छे चाहिँ नराम्रो होइन, यहाँ बस्ने मात्रै राम्रो भन्ने सबै थोक सायद होइन जस्तो लाग्यो। स्किल सिक्न, कुनै पनि नलेज सिक्न, जुनसुकै ठाउँमा पनि गएर उसले सिकेर यहीँ गर्दाखेरि, तर एज लङ एज ऊ यहाँ फर्केर आउँछ र देशलाई कन्ट्रिब्युट गर्छ भने चाहिँ त्यो राम्रो कुरा हो। सिक्न गर्नु व्यवसायमा सफल बन्नका लागि कुराको आवश्यकता पर्छ, त्यत्रो धेरै गहिरिएर चाहिँ अब मैले सोचेको पनि छैन होइन। यहाँको मेरो अनुभवमा जुन मैले हाम्रो अग्रजहरू अलिकति सफल भएको जुन देख्छु, मेरै बुवा पनि अथवा इटरीमा अरू थुप्रैजना हुनुहुन्छ जुन जसबाट दुईवटा कसैबाट चारवटा कसैबाट एउटा कुराहरू होइन सिकिरहेको हुन्छ नि। अब त्यसको लागि मलाई लाग्छ मिहिनेत त चाहिन्छ पनि, इमान्दारिता पनि चाहिन्छ र लगनशीलता भनौँ। यही हुँदाखेरि क्लिचे जस्तो सुनिन्छ सबै चिजहरू, अब त्यो भनेकै चिज त हो नि भने जस्तो लाग्छ, तर लास्टमा त्यही चिज नै, त्यही चार पाँचवटा चिज नै मान्छेलाई अगाडि बढाउने एउटा चाहिँ हो जस्तो लाग्छ मलाई। पछिल्लो समय गोर्खा डिपार्टमेन्ट स्टोरले अनलाइन सपिङ पनि सुरु गर्नुभएको छ, हजुर यो विषयमा धेरैलाई जानकारी नहुन सक्छ, यो कहिलेदेखि सुरु गर्नुभयो र के उद्देश्यका साथ सुरु गरिदिनु भयो? यो हामीले लगभग करिब 3 मन्थ जति भयो यो स्टार्ट गरेको, अनि यसमा हामीले एकदम धेरै त्यत्रो अहिले नै केही भइहाल्ला भनेर सोचेको पनि छैनौँ, तर एउटा एटलिस्ट प्लेटफर्म फ्युचरको लागि, अब 2 वर्षपछि अब 3 वर्षपछि यो डेभलप हुन्छ होला, यस्तो खालको पनि मार्केट एउटा चाहिँ बढ्छ होला भन्ने कल्पना गरेर मात्रै एउटा प्लेटफर्म बनाइ छाडेको हो। तर क्वेरिजहरू चाहिँ आइरहेछ अलिअलि होइन, अलिअलि किन चाहिँ किन्नेहरू चाहिँ अलिक छन्, अलिकति सपिङ गर्ने छन्, त्यत्रो जुन हामीले जति एक्सपेक्ट गरेका छ त्यति नै छन्, खास हामीले त्यत्रो धेरै एक्सपेक्ट पनि गरेका छैनौँ, तर एटलिस्ट सुरु चाहिँ भएको छ क्रम, ग्राहकलाई बानी बनाउने एउटा चाहिँ हजुर हजुर, जस्तो विदेशबाट पनि जस्तो अस्ट्रेलियाबाट या चाहिँ जुनसुकै ठाउँबाट पनि जुन नेपालीहरू विदेशमा हुनुहुन्छ उहाँले घरमा केही पठाउन चाहँदाखेरि उहाँबाट चाहिँ अनलाइन सपिङ नै गरेर घरमा यहीँ चाहिँ डेलिभर गरिदिनुहोस् भन्ने खालको चिजहरू भइरहेछ, तर त्यो त्यत्रो धेरै मात्रामा छैन, तर सुरुवात एटलिस्ट भएको छ। गोर्खा डिपार्टमेन्टको झापा, मोरङ र सुनसरीमा, हजुर, सुनसरीका विभिन्न ठाउँहरूमा पछिल्लो समय निहारको पछिल्लो शाखाका रूपमा धरान मा चाहिँ शाखा चलिरहेको छ, कस्तो छ ती शाखाहरूको अवस्था? पहिलेको तुलनामा बढिरहेको छ, अहिले त धेरै व्यापारिक घरानाहरू भित्रिएका, त्यो दाँजोमा गोर्खा डिपार्टमेन्टको व्यापार व्यवसाय घटेको छ या चाहिँ बढेको छ, के छ अवस्था? झन् बढेको चाहिँ छ, किनभने हामी उहाँहरूको जस जसले जुन घरानाले गरे पनि हामी समान किता सेम प्लेटफर्ममा उभिएको समान बिजनेस भएको प्रकृतिको खालको व्यापार भएको कारणले यदि उहाँहरूको नराम्रो भयो भने चाहिँ हामीलाई पनि असर पर्ने हो होइन। तर अब उहाँहरूको पनि राम्रो हुँदाखेरि ए होइन यस्तै स्टोरहरूमा जानुपर्ने रहेछ, बाहिर 10 वटा चाहिँ जाँदाखेरि दुःख हुने रहेछ भनेर त्यो हाम्रो पनि झन् चल्ने हो। त्यो भएको कारणले अहिले जस्तो पपुलेसन बुम भएको छ अलिकति पूर्वतिर र यस स्टोरहरूमै जानुपर्छ भन्ने कन्सेप्ट मान्छेको अलिकति विकास हुँदैछ, भएको कारणले हाम्रो पोहोरको भन्दा पनि हामी चाहिँ इन्क्रिमेन्टमै छौँ, हामी ग्रोथमै छौँ। ग्राहकहरूले चाहिँ गोर्खा डिपार्टमेन्टलाई किन बुझ्नुपर्छ जस्तो लाग्छ यहाँलाई? आफ्नो स्ट्रेन्थ पनि हुन्छ, विकनेस पनि हुन्छ। अब गोर्खा डिपार्टमेन्ट स्टोर चाहिँ अब भन्नुहोस् न, आज जो मान्छे चाहिँ 40 वर्ष पुगिसकेको छ ऊ 18-20 वर्ष हुँदादेखिकै सेन्टिमेन्ट जोडिएर पनि आएको छ नि होइन। त्यतिखेर आजभन्दा 20 वर्ष अगाडि जुन गोर्खा डिपार्टमेन्ट स्टोर त्यतिखेर एउटा चाहिँ माइल स्टोरकै रूपमा होइन, चाहिँ यसरी किन्नुपर्छ, सपिङ ह्याबिट यस सबै कुरा सिकाउने भनौँ न एक हिसाबको त्यो थियो। त्यो भएको कारणले मान्छेमा एउटा सेन्टिमेन्ट पनि जोडिएको छ र गोर्खा डिपार्टमेन्ट स्टोरमा चाहिँ कुनै पनि खालको चाहिँ मैले कुनै पनि खालको म चिटिङ मैले
पाउँदिनँ त्यहाँबाट. त्यहाँबाट मैले हरेक चिजहरू जे पनि पाउँछु एकदम क्लियर ट्रान्सपेरेन्ट तरिकाले पाउँछु, चाहे क्वालिटीमा होस् चाहे प्राइसमा होस् र अथवा यहाँ स्टाफहरूले गर्ने व्यवहारमा होस्, त्यो सबै चिज भएर नै सायद त्यो जोडिएको होला एक हिसाबको लगाव. युवा व्यवसायीका रूपमा स्थापित हुनुभएको छ, गोर्खा डिपार्टमेन्टलाई नयाँ शैलीमा लाने प्रयास पनि गर्नुभएको छ, जस्तो अनलाइन सपिङ लगायत कुराहरू यहाँले चेन्ज गर्दै हुनुहुन्छ. अब यो गोर्खा डिपार्टमेन्टलाई समय सापेक्ष कसरी अगाडि लैजान्छु भन्ने सोच्नु भएको छ? अब हामीले डिफ्रेन्ट डिफ्रेन्ट तरिकाहरूले यसलाई यो अनलाइन सपिङको कुरा भइ नै हाल्यो, कि त मान्छेले पछि गएर कि भर्चुअली सपिङ गर्ने भयो कि चाहिँ फिजिकल्ली आएर सपिङ गर्ने भयो, होइन. हामी त हेर्नुहोस् अब सेवामुखी भन्दा पनि हामी चाहिँ अब प्रडक्ट वाइज नै गरिरहेछौँ र अब हामी डिफ्रेन्ट डिफ्रेन्ट प्लेटफर्ममा पनि सायद हामी होइन हुनसक्छ, कुनै शैक्षिक क्षेत्रमा हुनसक्छ, कृषिको क्षेत्रमा जस्तो गरिरहेछौँ होइन, अब हजुरको चाहिँ टुरिज्मको सेक्टरमा पनि जस्तो होटेलहरूको कुराहरू आइरहेछ होइन, त्यो अन्डर कन्स्ट्रक्सन छ सबै. अब त्यो भएको कारण डिफ्रेन्ट डिफ्रेन्ट अरू प्लेटफर्महरूमा पनि एटलिस्ट चाहिँ लगानी गर्ने, त्यसमा पनि काम गर्ने भन्ने नै छ. मैले कुराकानीका क्रमलाई छुट्याउन चाहे, हजुर, मैले यो बिचमा तपाईँलाई सोध्न छुट्याएको र तपाईँलाई भन्न मन लागेका केही कुराहरू छन्? त्यस्तो खासै त छैन, फेरि भन्न मन लाग्यो भने फेरि नेक्स्ट कुनै बेला अवसर जुऱ्यो भने होइन, कुनै बेला त्यस्तो भएछ भने फेरि. हामीलाई आफ्नो अत्यन्तै महत्त्वपूर्ण र व्यस्त समय उपलब्ध गराइदिनु भयो, त्यसका लागि यहाँलाई धेरै धेरै हस्. थ्याङ्क यू, थ्याङ्क यू, हस्, धन्यवाद.